संपूर्ण साथीहरु नमस्ते, स्वागत छ तपाईहरुको सीपीएसएल क्लासेसमा। आज हामीले राइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 5, जुन चाहिँ च्याप्टरको नाम हो हाइब्रिड फाइनान्सिङ, जसभित्र हामीलाई प्रिफर्ड स्टक, वारेन्ट्स एन्ड कन्भर्टेबल सम्बन्धी कन्सेप्टहरूलाई पढ्नुपर्छ। यस अघिको भिडियोमा हामी अलरेडी यही च्याप्टर सम्बन्धी रहेको कन्सेप्ट, फर्मुला र यसको साथसाथै यो च्याप्टर सम्बन्धी रहेको हाम्रो सर्ट क्वेसनहरूलाई गरेर विस्तृत तरिकाले बुझ्न कोसिस गरेका थियौँ। आजको यस भिडियो यानि पार्ट 2 भिडियोमा हामी यही च्याप्टर सम्बन्धी रहेको डिस्क्रिप्टिभ एन्सर क्वेसनहरूलाई गरेर यो च्याप्टरलाई हामी अझै विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। त्यो चाहिँ हाम्रो डिस्क्रिप्ट एन्सर क्वेसन नम्बर हामी गर्ने गर्छौँ होइन। क्वेसन नम्बर 8 स्टार्ट छ, जुन चाहिँ हाम्रो इन्ड छ, कहिले त हाम्रो इन्ड छ चाहिँ क्वेसन नम्बर 15। त आज हामी क्वेसन नम्बर 8 गर्ने गर्छौँ। यस अघिको भिडियोमा हामी अलरेडी क्वेसन नम्बर 7 गरि नै दिएछौँ, यानि कि क्वेसन नम्बर 7 हाम्रो ब्रिफ एन्सर क्वेसन थियो, जुन हामी अलरेडी पार्ट 1 भिडियोमा अपलोड गरि नै दिएछौँ। आजको यो पार्ट 2 भिडियोमा हामी यहीँ क्वेसन नम्बर 8 गरेर विस्तृत तरिकाले यो च्याप्टरलाई बुझ्न कोसिस गर्छौँ। जस्तै यो 8 नम्बर क्वेसनमा के भन्न खोजिरहेछ, अ कम्पनी हेज वारेन्ट्स आउट स्ट्यान्डिङ द्याट एलाउ द होल्डर टु पर्चेस 3 सेयर अफ ए स्टक फोर अ टोटल अफ ₹60 फोर इच वारेन्ट। यो चाहिँ इच वारेन्ट दिएको छ होइन, यानि कि हाम्रो 3 वारेन्ट छ भने इच वारेन्ट, यानि कि यो चाहिँ एक्सर्साइज प्राइस हो होइन, अनि एक्सर्साइज प्राइसमा हाम्रो 3 दिएको छ ₹60 होइन। त्यो एउटाको कति हुन्छ त 20 हुन्छ, यो म गिभेन तान्नेको बेलामा अहिले गर्छु। अनि यो 3 जुन हो नि, यो चाहिँ एक्सर्साइज रेसियो हो, जसले हामी नम्बर भन्छौँ, हेसट्याग भन्छौँ, यो दिएको छ। यसको मतलब के भयो भने, यदि हामी कुनै कम्पनीबाट बन्ड किनिरहेछौँ भने त्यो बन्डले चाहिँ हामीलाई अफर गरेको छ कि तपाईँले एउटा बन्ड बराबर म 3 दिने गर्छु भनेर, यस्तो छ। त्यसलाई नै यो 3 हामी के भन्छौँ त, एक्सर्साइज रेसियो, यानि कि एउटा बन्ड बराबर 3 पर्चेस गर्न मिल्छ, यहीँ दिएको छ। अनि चाहिँ यसको प्राइस पनि दिएको छ, टोटलको प्राइस दिएछ 64 इच वारेन्ट। इच वारेन्ट यानि 3 छ, यानि कि 3 60 छ भने एउटामा कति हुनु पऱ्यो, 20 हुनु पऱ्यो। अब के भनिरहेको छ, करेन्टली द मार्केट प्राइस पर सेयर अफ द कम्पनी अफ होइन कम्पनी कमन इज आरएस 18 होइन। अहिले करेन्ट मार्केट प्राइस दिइसक्यो ₹18। अनि त्यसपछि के भनिरहेको छ, इन्भेस्टर होल्ड द फ्लोइङ प्रोबेबिलिटी बिलिभ एबाउट द स्टक 6 एन्ड्स, अनि 6 हाम्रो प्रोबेबिलिटी पनि तल दिएको छ। अनि ए नम्बरमा भनिरहेको छ, वाट इज द प्रेजेन्ट थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स, अहिलेको हाम्रो थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स कति हुन्छ। अनि बी नम्बरमा भनिरहेको छ, वाट इज द एक्सपेक्टेड भ्यालु अफ स्टक प्राइस 6 यो हाम्रो एक्सपेक्टेड प्राइस के कस्तो हुन्छ। अनि वाट इज द थ्योरिटिकल भ्यालु अफ वारेन्ट 6 हेन्स, अनि यो जुन हाम्रो 6 दिएको छ, यसको हाम्रो थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स पनि सोधिरहेको छ। सबभन्दा पहिला हामी गिभेन तानेर क्वेसनलाई बुझ्छौँ होइन, के दिएछ त्यो हामीले यहाँ के गर्छौँ, तान्ने गर्छौँ। 8 सल्युसन होइन, यहाँ हाम्रो गिभेनमा के दिएको छ त, सबभन्दा पहिला यो नम्बर अफ एक्सर्साइज रेसियो दिएको छ होइन, एक्सर्साइज रेसियो यानि कि नम्बर भन्छौँ, यसलाई हेसट्याग पनि भन्छौँ। यो हाम्रो कति दिएको छ त, 3 दिएको छ, यानि कि एउटा बन्ड हामी पर्चेस गर्छौँ भने उसले हामीलाई 3 पनि दिने गर्छ। त्यसपछि हाम्रो के भनिरहेछ, अनि स्टक फोर अ टोटल अफ ₹60 फोर इच वारेन्ट्स, यसलाई हामी एक्सर्साइज प्राइस पनि भन्ने गर्छौँ होइन, एक्सर्साइज प्राइस, जसलाई हामी इली डोनेट गर्छौँ। यो चाहिँ ₹60 दिएको छ होइन, त ₹60 दिएको छ भने इच वारेन्ट पनि भनेको छ, त टोटल अफ 60 दिएछ भने हाम्रो गर्छु भने कति हुन्छ, 60/3 यानि कि आरएस कति हुन्छ त, 20 हुन्छ। अब के भनिरहेको छ, करेन्टली द मार्केट प्राइस पर सेयर अफ कम्पनी कमन इज 18 होइन, करेन्ट मार्केट प्राइस दियो, करेन्ट मार्केट प्राइस यानि कि P0 बराबर कति दिएको छ, यहाँ आरएस कति दिएछ, यहाँ आरएस ₹18। त्यसपछि के भनिरहेको छ, इन्भेस्टर होल्ड द फलोइङ प्रोबेबिलिटिज बिलिभ एबाउट द यो स्टक 6, अनि यो 6 यहाँ हाम्रो दिएको छ होइन, प्रोबेबिलिटी र मार्केट प्राइस दिएको छ, यसलाई हामी यस्तै नै रहन दिन्छौँ होइन, यसमा डाइरेक्ट हामी गरिदिन्छौँ। यो ए नम्बर भनिरहेको छ, वाट इज द प्रेजेन्ट थ्योरिटिकल भ्यालु अफ राइट, यसैको हाम्रो प्रेजेन्ट थ्योरिटिकल भ्यालु अफ राइट सोधिरहेको छ, अहिलेको सोधिरहेको छ नि थ्योरिटिकल भ्यालु अफ राइट हो, त हामी ए नम्बरमा लेखिदिन्छौँ होइन, क्यालकुलेसन अफ द के त, थ्योरिटिकल भ्यालु अफ राइट होइन, के दिएको छ यहाँ त, थ्योरिटिकल भ्यालु अफ के दिएको छ, वारेन्ट दिएछ होइन,
यो वारेन्ट हाम्रो दिएको छ राइट, किन हामी भनिरहेको छौँ वारेन्ट खोज्नु त, थ्योरिटिकल भ्यालु अफ वारेन्ट दिइरहेको छ, यानि कि टिभिडब्ल्यू सर्ट क्वेसन यो अलरेडी हामी सबै गरि नै दिएछु होइन, यो के कस्तो रहेको छ भनेर। टिभी होइन टिभिडब्ल्यूको फर्मुला हाम्रो के थियो त, म्याक्स यानि कि म्याक्सिमम्, त्यसपछि ठुलो कोस, त्यसपछि सानो कोस, पी जिरो माइनस एक्सर्साइज प्राइस इन्टु हाम्रो यहाँ नम्बर थियो, त्यसपछि जिरोसँग हामी तुलना गरिरहेको थियौँ, अनि जुन म्याक्सिमम हुन्छ त्यही नै यहाँ रेन्सर हुन्छ, यस्तै थियो होइन। त हाम्रो यहाँ म्याक्सिममको भ्यालु यहाँ कति दियो त, म यहाँ नै गरिदिइरहेको छु होइन, यसको पछाडि नै गरिदिइरहेको छु। म्याक्सिममको भ्यालु यो त जस्ताको त्यस्तै नै हुन्छ होइन, अनि यहाँ हाम्रो पी जिरोको भ्यालु कति यहाँ राख्नुपर्छ त, 18 राख्नुपर्छ, माइनस यो एक्सर्साइज प्राइस हाम्रो कति यहाँ छ त 20 छ होइन। त्यसपछि हाम्रो नम्बर इज कल टु 3 भइहाल्छ, यो 0 हुन्छ। अब हेर्नुहोस् त म सर्टकट पनि गरिदिइरहेको छु होइन, यो 18 माइनस 20 यानि कि माइनसमा नै एन्सर आउँछ होइन, अनि जब माइनसमा एन्सर आयो भने हामी जतिले गुणा गर्छौँ माइनस नै हुन्छ, अनि माइनस 6 हुन्छ होइन, किनभने यो 18 माइनस 2 गयो भने कति हुन्छ, माइनस 6 हुन्छ। अब म्याक्सिमम नै भनिरहेछ त, म्याक्सिमम 6 अनि 0 यहाँ आउँछ कि आउँदैन, 0 पनि आउँछ, त म्याक्सिमम हाम्रो कुन हो त होइन। यसरी हामी सोल्भ गर्छौँ भने यस्तो हुन्छ नि, म्याक्सिमम हाम्रो कस्तो आइहाल्छ त, माइनस 6 र 0 आउँछ। यसबाट रियालिटीमा हाम्रो म्याक्सिमम कुन हुन्छ, 0 हुन्छ नि, त हाम्रो एउटा यसको मतलब हाम्रो यहाँ के भयो त, 0 एन्सर भयो यसको होइन, भयो यही नम्बर यहीँ नै सोधिरहेछ। अब बी नम्बरमा के भनिरहेछ, वाट इज द एक्सपेक्टेड भ्यालु अफ स्टक प्राइस 6 मन्थ हेन्स होइन, यो चाहिँ 6 मन्थको लागि भनिरहेछ एक्सपेक्टेड प्राइस होइन। बी नम्बरमा भनिरहेछ के निकाल्नको लागि त, अब हेर्नुहोस् यो क्वेसनमा जुन गिभिङ थियो नि त, अहिलेको यो भयो होइन। अब यसपछि बी नम्बरमा भनिरहेको छ एक्सपेक्टेड प्राइस अफ 6 मन्थ, यानि कि यो 6 मन्थको ट्रान्जेक्सनहरू दिएछ नि, हो त अब हामी यो 6 मन्थको ट्रान्जेक्सनहरूलाई लिएर अब जे कुराहरू गर्नुपर्छ होइन। यो माथिको जे जति ट्रान्जेक्सन थियो यसको त हामी ए नम्बरमा गरि नै दियो, प्रेजेन्ट भनिरहेछ। ए नम्बरको क्वेसनमा के भनिरहेछ, वाट इज द प्रेजेन्ट थ्योरिटिकल भ्यालु अफ, त प्रेजेन्टको हामी निकाली नै दियो। अब यसपछि भनिरहेछ एक्सपेक्टेड जुन हाम्रो 6 मन्थको छ त्यसको भनिरहेछ निकाल्नको लागि, त हामी अब यसको निकाल्छौँ एक्सपेक्टेड भ्यालु भनिरहेछ होइन, एक्सपेक्टेड भ्यालु अफ स्टक, म सर्टकटमा गरिदिइरहेछु होइन। अब हेर्नुहोस् यो एक्सपेक्टेड भ्यालु अफ स्टक दिइरहेछ नि, यसलाई हामी P1 डोनेट गर्छौँ, म यो डाइरेक्ट बनाइदिइरहेछु होइन। एक्सपेक्टेड भ्यालु अफ स्टक भनिरहेछ भने हामी यसलाई केले गर्छौँ, P1 त यसको हाम्रो फर्मुला के हुन्छ नि, सिग्मा प्रोबाबिलिटी होइन, प्रोबाबिलिटी दियो केसमा, प्रोबाबिलिटी इन्टु के हुन्छ त, प्राइस हुन्छ होइन, जुन हाम्रो प्राइसहरू दिएको छ यहीँ हो, जस्तै प्राइस माथि छ 16, 18, 20, 22, 24 छ, अनि प्रोबेबिलिटी तल छ 0.15, 0.2, 0.3, 0.2, 0.15 हो यही हो। अब यो सबैको के गर्नु छ भने, यो सबै गुणा गराएर सिग्मा गर्नु छ, भनाएको अर्थ प्राइस इन्टु प्रोबेबिलिटी गर्नु छ, अनि सिग्मा भनेको के हुन्छ, त्यसको योगफल, त यो फर्मुला भयो होइन। अब नभए यसको योगफलमा यसैमा गरिदिइरहेको छु, अब टेबलमा पनि हामी बनाउन सक्छौँ होइन, तर हामी यस्तो पनि गर्न सक्छौँ। अब यहाँ म यहाँबाट स्टार्ट गरिरहेको छु, यो त फर्मुला हाम्रो भयो होइन। अब म यहाँ देखिरहेछु P1 बराबर, अब के गर्नु छ त, सिग्मा प्रोबेबिलिटी इन्टु प्राइस, अब सिग्मा भनाएको अर्थ यो सबैको होइन योगफल गर्नु पऱ्यो, त योगफल भनाएको अर्थ जोड दिनु पऱ्यो, त हामी जोड्छौँ, पहिला के गर्छौँ त, प्रोबेबिलिटी इन्टु प्राइस गर्छौँ, त्यो प्रोबेबिलिटी यहाँ हाम्रो 0.15 छ, अनि त्यसपछि 16 छ प्राइस होइन, त 0.15 × 16 प्लस होइन, यो फल भनिरहेको छ नि, सिग्मा भनाएको अर्थ नै प्लस हुन्छ। हामी यदि यसलाई चाहन्छौँ भने टेबलमा पनि गर्न सक्छौँ, तर हामी यस्तो पनि गर्न सक्छौँ, 0.15 × के भइहाल्यो 16, किनभने प्रोबेबिलिटी छ, प्रोबेबिलिटी 0.15 इन्टु प्राइस भनेको 16, अनि यो फल भनेको नै यो सिग्मा भनेको नै यो फल, त म प्लस उसिन दियो। अब फेरि के भनिरहेको छ, 18 हाम्रो, अब हाम्रो प्रोबेबिलिटी कति छ, 0.2 छ, त 0.20 दिएछ, त त्यही हो 2 वा 20, अनि त्यसपछि हाम्रो के छ त 18, फेरि प्लस 0.30 × कति छ त 20 छ होइन, त 20 फेरि प्लस 0.20 × कति छ हाम्रो 22, त 22 फेरि प्लस यो हाम्रो कति छ त 0.15 × 24, यस्तै त गर्ने हो नि। एक्सपेक्टेड भनिरहेको छ, यो पुरै नाम लेख्नुलाई एक्सपेक्टेड होइन, एक्सपेक्टेड भ्यालु अफ स्टक, यानि P1 को फर्मुला दिए प्रोबेबिलिटी छ भने केही गर्नु छैन, प्रोबेबिलिटी इन्टु के गर्नु छ, प्राइस गरेर गुणा गराएर अनि सबैलाई जोडिदिन्छौँ भने हाम्रो सिग्मा आइहाल्छ, यो हाम्रो सिग्मा हो होइन, यसलाई तपाईँहरू यी होइन, यसलाई तपाईँहरू सिग्मा बुझ्नु होला होइन, सिग्मा प्रोबेबिलिटी इन्टु के हुन्छ त
प्राइस हुन्छ यही हो हाम्रो। अब यो सबैले हामी गुणा गर्छौँ होइन, क्यालकुलेटर हाम्रो यहाँ छ यसलाई हामी सबैले गुणा गर्छौँ। यो हामी गुणा गर्छौँ भने 0.15 × 16 त कति हुन्छ, यो 2.4 हुन्छ नि, 2.4 प्लस यो हामी गरिदिन्छौँ 18 × 36 हुन्छ, यो 3.6 हुन्छ, प्लस यो 20 × 60 = 6 हुन्छ, अनि प्लस यो 22 × 44 4.4 हुन्छ, अनि प्लस डाइरेक्ट नै गरिदिइरहेको छौँ, यो चाहिँ हाम्रो 0.15 × 24 त्यो भइरहेछ। 0.15 × 24 गरेको चाहिँ कति हुनु पऱ्यो, 0.15 × 24 त्यो भइरहेछ 3.6। अब यो सबैले हामी जोड्छौँ होइन, 3.6 3.6 प्लस 4.4 प्लस 6 अनि प्लस 3.6 प्लस 2.4 यो हाम्रो 20 भइरहेछ नि, हो त हाम्रो यहाँ कति हुन्छ त, देयरफोर द एक्सपेक्टेड भ्यालु अफ स्टक यानि कि P1 बराबर RS कति भयो त 20, द्याट इज योर एन्सर होइन। यो भयो बी नम्बरको। अब सी नम्बरमा के भनिरहेछ, वाट इज द थियोरिटिकल भ्यालु अफ द वारेन्ट 6 मन्थ हेन्स होइन। अब यो के भनिरहेछ नि, एक्सपेक्टेड भ्यालु अफ द वारेन्ट भनिरहेछ, थियोरिटिकल भ्यालु अफ वारेन्ट हो, त थियोरिटिकल भ्यालु अफ वारेन्टको एक्सपेक्टेड सोध्यो भने हेर्नुहोस्, एक्सपेक्टेड हेर्ने बित्तिकै हाम्रो प्रोबेबिलिटी हुन्छ हुन्छ नै होइन, त्यही हेर्नुहोस् त यहाँ एक्सपेक्टेड भ्यालु एक्सपेक्टेड छ भने हामी प्रोबेबिलिटी दियो सीमा प्रोबेबिलिटी, अनि स्टकको प्राइस भनिरहेको छ त्यही भएर हामी प्राइसले गुणा गरेछौँ। अब यसैमा भनिदियो एक्सपेक्टेड थियोरिटिकल भ्यालु अफ वारेन्ट्स, त्यो एक्सपेक्टेड भन्ने बित्तिकै सिग्मा प्रोबेबिलिटी अनि इन्टु अनि वारेन्ट दियो, कारणले गर्दा हामी यहाँ थियोरिटिकल भ्यालु अफ वारेन्टसँग अब हामी के गर्छौँ त मल्टिप्लाई गर्ने गर्छौँ। यानि कि सी नम्बरमा के सोधिरहेछ, एक्सपेक्टेड भ्यालु अफ एक्सपेक्टेड भ्यालु अफ के भनिरहेछ, वारेन्ट्स होइन, वारेन्ट्स पनि भनिरहेछ, वारेन्ट्स भनिरहेछ हो, त यसलाई पनि हामी यदि निकाल्छौँ भने होइन, यसलाई पनि हामी पिटी नै भन्छौँ होइन, त यसको फर्मुला के भइहाल्छ नि, सिग्मा त हुन्छ हुन्छ नै, प्रोबेबिलिटी हुन्छ हुन्छ नै, यो पनि चेन्ज हुँदैन, प्रोबेबिलिटी होइन, यो पनि हुन्छ इन्टु। अब यहाँ हेर्नुहोस्, यो भ्यालु अफ स्टक थियो त्यही भएर प्राइसले गुणा भयो, तर यहाँ वारेन्ट छ नि, त हो त हामी अब वारेन्टसँग गुणा गर्छौँ होइन, थियोरिटिकल भ्यालु अफ वारेन्टसँग गुणा गर्ने गर्छौँ, हो यति नै फरक छ। अब हेर्नुहोस् त प्रोबेबिलिटी त हाम्रो सेम टु सेम नै हुन्छ, 0.15, 0.20 होइन, 0.30, 0.20, 0.15। अब प्राइस थियो भने हामी प्राइसले गुणा गरेछौँ, अब यहाँ थियोरिटिकल भ्यालु अफ वारेन्ट चाहियो के, त हामी अब यो सबैको थियोरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने गर्छौँ, तब नै हुन्छ। अब थियोरिटिकल भ्यालु अफ वारेन्ट हामी कसरी निकाल्छौँ, एक्सर्साइज प्राइस त छ, हेर्नुहोस् त यहाँ थियोरिटिकल भ्यालु अफ वारेन्टको फर्मुला त यही हुन्छ नि, म्याक्सिमम P0 माइनस यहाँ के छ त एक्सर्साइज प्राइस, नम्बर त 3 को 3 नै हुन्छ होइन, अनि 0 हुन्छ, त म अब नभएमा यसैमा बुझाउन कोसिस गरिरहेको छु। अब हेर्नुहोस् त यदि हामी यस्तो अनुसार गर्छौँ, 16 राखेर गर्छौँ, प्राइस हामी कति राख्छौँ, 16 राख्छौँ, त यहाँ यदि हामी 16 राख्छौँ भने त 16 माइनस यो एक्सर्साइज त 20 नै हुन्छ, 20 त यो पनि माइनसमा नै हुन्छ होइन, त माइनसमा हुन्छ भने 0 नै हुन्छ, यहाँ 0 भएको छैन, कब यो पोजिटिभ एन्सर आउँछ, जब यो एक्सर्साइज प्राइसभन्दा बढी हाम्रो के हुन्छ त प्राइस हुन्छ होइन, एक्सर्साइज प्राइस यानि ईभन्दा बढी के हुनु पऱ्यो, P0 हुनु पऱ्यो, तब हाम्रो यो एन्सर यहाँ केमा हुन्छ त मतलब नम्बरमा हुन्छ, 0 हुँदैन। तर यदि एक्सर्साइजभन्दा एक्सर्साइज बराबरको यहाँ P0 भ्यालु भयो भने, एक्सर्साइजभन्दा कम र एक्सर्साइज बराबरको यदि यहाँ भ्यालु भएको भए जहिले पनि यसको एन्सर कति हुन्छ त 0 नै हुन्छ। सपोज मानिलिनुहोस् यहाँ जुन 16 छ होइन, फर्स्टमा हाम्रो 16 दिएको छ नि, त 16 यो 20 के छ कम छ नि, हो त यानि कि P0 भ्यालु 16 छ, एक्सर्साइजको प्राइस कति 20 छ, त यो माइनसमा हुन्छ नि, त्यसको मतलब यसको पनि एन्सर 0 हुन्छ होइन, अनि त्यसपछि हाम्रो कति छ 18 छ, त 18 पनि हामी यहाँ गर्छौँ भने यो पनि कम भयो, 20 / 18 के भयो कम भएन, त यो पनि 0, त्यसपछि के भनिरहेको छ 20, त 20 पनि हामी राख्छौँ भने त 20 - 20 = 0 यो पनि 0। अब यदि हामी 22 राख्छौँ, हो अब हामी 22 यदि राख्छौँ भने त 22 हामी गरेर गर्छौँ भने यहाँ 22 हुन्छ, यहाँ 20 हुन्छ,
यहाँ घट्छ कति आयो दू अनि यहाँ थ्री हुन्छ दू थ्री छ यानी कि थ्योरेटिकल भ्यालु अफ एसमा कति आइरहेछ त छ आइरहेछ कहाँ छ यो बाइस वाला कन्डिसनमा हाम्रो थ्योरेटिकल भ्यालु अफ राइट भ्यालु कति आयो त छ आयो अनि यो चौबिस राख्छौ भने चौबिस राख्छौ भने यहाँ चौबिस माइनस कति त बिस त चार चार दुना आठ आयो यानि कि यसमा हाम्रो कति आउँछ त होइन चार त्यहीँ बाह्र थ्री छ नि यसको भ्यालु चार यहाँ छ या यो हाम्रो यदि हाम्रो यहाँ चौबिस राख्छौँ भने चौबिस माइनस बिस चार हुन्छ अनि यहाँ थ्री चार त्यहीँ बाह्र हुन्छ यानि कि यहाँ बाह्र हुन्छ हो त थ्योरेटिकल भ्यालु अफ राइटको भ्यालु हाम्रो यो मार्केट प्राइस बाइस र चौबिसमा नै हाम्रो पोजिटिभ भ्यालु हुन्छ यानि कि जिरो हुँदैन अब यो बताउनुहोस् जब हाम्रो यो थ्योरेटिकल भ्यालु अब वारेन्टको भ्यालु जब जिरो नै हुन्छ कहाँसम्म त यहाँसम्म होइन बिसको तल त सबैको भ्यालु जिरो यानि कि उता भ्यालु कब चेन्ज आउँछ त जब हामी यहाँबाट जान्छौँ तब त म यहाँ डाइरेक्ट अब म गर्नै दिइरहेको छु होइन जस्तै यो थ्योरेटिकल भ्यालु अफ होइन एक्सपेक्टेड भ्यालु अफ वारेन्ट भनिरहेको छ नि त्यो एक्सपेक्टेड भ्यालु अफ वारेन्ट यानि कि यहाँ वारेन्ट दिइहाल्नु होला एक्सपेक्टेड भ्यालु अफ वारेन्टको फर्मुला हाम्रो के भइहाल्छ प्रोबेबिलिटी भनिरहेको छ नि त प्रोबेबिलिटी यदि हामी राख्छौँ जिरो पोइन्ट पन्ध्र सुरुदेखि राख्छौँ भने त जिरो पोइन्ट पन्ध्रको केसमा नि हाम्रो टिभिडब्ल्यु यो जिरो पोइन्ट पन्ध्रको केसमा प्राइस सोह्र छ त अनि सोह्र हामी राख्छौँ भने टिभिडब्ल्यु कति आउँछ जिरो नै आउँछ त्यही भएर मैले यहाँ जिरो लेखियो ठिक छ तपाईँहरू कपीमा वर्क नोट पनि गरेर हेर्नु होला यति नै हुन्छ किनभने जब एक्सर्साइज प्राइसभन्दा प्राइस कम छ भने कन्फर्म छ जिरो नै हुन्छ त मैले यहाँ जिरो लेख्यो अब फेरि प्लस अब प्रोबेबिलिटी दोस्रो जिरो पोइन्ट ट्वेन्टी छ होइन त जिरो पोइन्ट ट्वेन्टीमा त पनि हाम्रो के भइरहेछ त अठार छ प्राइसको भ्यालु जब यहाँ प्राइसको भ्यालु अठार हुन्छ भने यो त एटोमेटिक जिरो आएकै नै छ र जिरो यो पनि हुन्छ अब प्लस फेरि हाम्रो जिरो पोइन्ट तिसमा होइन जिरो पोइन्ट तिसमा पनि के छ त हाम्रो यो प्राइसको भ्यालु ट्वेन्टी नै छ त बराबर पनि हुन्छ भने के हुन्छ ट्वेन्टीबाट ट्वेन्टीको पनि जिरो नै हुन्छ त यहाँ पनि हाम्रो टिभिडब्ल्युको भ्यालु जिरो नै हुन्छ अब प्लस अब हाम्रो यहाँ बाइस छ होइन जिरो पोइन्ट ट्वेन्टी यहाँ हाम्रो प्रोबेबिलिटी भयो होइन अनि इन्टु प्राइसको भ्यालु बाइस हो अब हामी यसलाई बाइस राखेर गर्छौँ भने बाइस माइनस एक्सर्साइज प्राइस ट्वेन्टी नै हुन्छ त दु भयो अनि यहाँको भ्यालु थ्री त दुई तिहाई छ हुन्छ होइन दुई तिहाई छ यानि कि हाम्रो यहाँ टिभीको भ्यालु कति आइरहेको छ भइरहेछ त्यही भएर म यहाँ छ लेखियो किनभने यसको जिरो पोइन्ट ट्वेन्टीमा यहाँ यो कन्डिसनमा हाम्रो प्राइसको भ्यालु बाइस भएको कारणले गर्दा यहाँ टिभिडब्ल्यु कति आउँछ त सिक्स आउँछ फेरि यहाँ हामी प्लस गर्छौँ होइन फेरि यहाँ जिरो पोइन्ट पन्ध्र प्रोबेबिलिटी छँदैछ प्रोबेबिलिटी चेन्ज हुँदैन इन्टु अब यहाँ पनि टिभिडब्ल्युको भ्यालु फरक आउँछ किन किनभने यहाँ प्राइसको भ्यालु कति छ त चौबिस छ त हामी यहाँ चौबिस माइनस एक्सर्साइज प्राइस ट्वेन्टी चौबिस माइनस ट्वेन्टी गर्छौँ भने चार अनि चार त्यहाँ कति हुन्छ बाह्र त त्यही भएर यहाँ हाम्रो टिभिडब्ल्यु कति हुनु पऱ्यो बाह्र हुनु पऱ्यो अब यसलाई पनि हामी गुना गरिदिन्छौँ भने भइहाल्छ अब हेर्नुहोस् यो हामी चाहन्छौँ भने टेबल पनि बनाउन सक्छौँ तर टेबल किन कोर्नु हाम्रो यो सबै थाहै छ अनि सिगमा गर्नु छ भने सयमा गुना गराएर प्लस गरिदिन्छु भइ नै हाल्छ हेर्नुहोस् त यो जिरो छ भने यो पनि जिरो हुन्छ यो पनि जिरो हुन्छ यो पनि जिरो हुन्छ यहाँदेखि चेन्जिङ आउँछ कि आउँदैन यहाँदेखि चेन्जिङ आउँछ यानि कि जिरो पोइन्ट ट्वेन्टी इन्टु सिक्स गरेपछि कति छ दुना बाह्र यहाँदेखि हाम्रो आउँछ क्या चेन्जिङ त छ दुना बाह्र वान पोइन्ट टू हुन्छ प्लस यो अब गरिरहेको छ होइन बाह्र इन्टु जिरो पोइन्ट पन्ध्र होइन बाह्र इन्टु के हुन्छ त जिरो पोइन्ट पन्ध्र हुन्छ होइन यो कति हुन्छ वान पोइन्ट एट हुन्छ यहाँ हुन्छ यो दुईवटाको नै भ्यालु हाम्रो आउँछ के बाँकी यो सबै जिरो जिरो नै हुन्छ त्यही भएर जिरो लेख्नु होला तपाईँहरू म यहाँ सर्टकटमा गरिदियो होइन यहीँ दुईवटाको भ्यालु यहाँ डाइरेक्ट लेखियो त यो वान पोइन्ट एट अनि वान पोइन्ट टू जिरो पछि कति हुन्छ आरएस थ्री हुन्छ होइन यो आठ दुई त सेकेन्ड थ्री हुन्छ होइन थ्री एन्सर यो भयो हाम्रो के त एक्सपेक्टेड थ्योरेटिकल भ्यालु अफ वारेन्ट्सको हाम्रो सिक्स मन्थको हिन्ट्सको हाम्रो यो आयो होइन अब हामी लेख्न सक्छौँ होइन देयर फोर होइन देयर फोर द थ्योरेटिकल भ्यालु अफ वारेन्ट्स इज इक्वल टु कति त थ्री हामी लेख्न सक्छौँ अब हाम्रो यहीँ छ होइन अब यो यति नै छ एबिसी होइन ए यहाँ भयो बी यहाँ भयो सी यहाँ भयो यहीँ छ होइन अब हेर्नुहोस् यो सानो बोर्ड भएको कारणले गर्दा होइन म एकैचोटि यस्तो यस्तो गरेछु होइन तपाईँहरू बुझ्नुभयो होला मलाई विश्वास छ होइन यहीँ छ एबिसीमा यहीँ नै भनेर होला होइन अनि यो भनेको पनि छ अब हामी यहाँ लेख्न सक्छौँ हेन्स होइन द थ्योरेटिकल भ्यालु अफ द वारेन्ट सिक्स मन्थ इज कति त थ्री गरेर हामी लेख्न सक्छौँ यो भयो हाम्रो क्वेसन नम्बर आठ होइन अब हामी के गर्छौँ त क्वेसन नम्बर
नौलाई गर्ने गर्छु होइन, अब यसलाई म मेटेर के गर्छु त क्वेसन नम्बर नौलाई गर्ने गर्छु। ल अब हामी चाहिँ क्वेसन नम्बर नौलाई गर्ने गर्छौँ होइन, सल्युसन होइन क्वेसन नम्बर नौ, यसमा पनि हाम्रो गिभेनलाई पहिला सार्ने गर्छौँ। यसमा के भनिरहेको छ, द समरेस्ट कम्पनी हेज अ वारेन्ट्स आउट स्ट्यान्डिङ द एक्सपायर इन थ्री इयर, यो थ्री इयरसँग इयरसँग यसमा मतलब नराख्नु होला होइन, इच वारेन्ट इन्टाइल्स द होल्डर टु पर्चेज वान सेयर अफ कमन स्टक एन्ड एक्साइज प्राइस 40 होइन, अनि वान सेयर दिइरहेछन्, यानि कि यदि हामी एउटा बन्ड किन्छौँ भने उसलाई हामीलाई पर्चेज गर्न दिन्छ एउटा सेयर होइन, यानि कि हामी गर्न यहाँ सक्छौँ एक्सरसाइज रेसियो, यानि कि नम्बर इज गर्नु कति त वान भनिरहेछ होइन, वान सेयर गर्न मिल्छ। त्यसपछि के भनिरहेछ, एक्सरसाइज प्राइस दिएको छ होइन, एक्सरसाइज प्राइस यानि कि हाम्रो इलिएसलाई छौँ के दिन्छौँ, यसको भ्यालु कति छ आरएस 40 होइन 40 छ, अनि भनिरहेछ डिटरमाइन द फर्मुला भ्यालु भन्छ भने के बुझ्यौँ होला, थ्योरिटिकल भ्यालु अफ वारेन्ट्स भनिरहेछ होइन, थियोरिटिकल होइन के भन्न खोजिरहेछ यसमा त, थियोरिटिकल भ्यालु अफ वारेन्ट्स यानि कि टिभिडब्ल्यु सोधिरहेछ इजकल टु वाट, अनि फेरि के भनिरहेछ, अनि प्रिमियम पनि भनिरहेछ होइन, मार्केट भ्यालु अफ प्रिमियम भनिरहेछ, मार्केट भ्यालु अफ प्रिमियम भनिरहेछ होइन, जसले हामी वाट गर्न सक्छौँ। अब के भनेको छ त, टिभी प्रिमियम पनि हामी लेख्न सक्छौँ। अब मार्केट भ्यालु अफ प्रिमियम भनोस् या प्रिमियम भनोस् यो हामीलाई थाहा छ होइन, पहिला हामी के निकाल्छौँ, टिभी निकाल्छौँ। अब के भनिरहेछ, ओभर द फर्मुला भ्यालु द रिस्पेक्टिभ प्राइस अफ कमन स्टक एन्ड वारेन्ट्स, जबकि हाम्रो प्राइस र वारेन्ट्सको अनुसार हामीलाई के निकाल्नु छ त, यो थ्रिटल भ्यालु अफ वारेन्ट र प्रिमियमलाई निकाल्नु छ जुन हाम्रो तल दिएको छ। अब ए नम्बरको अनुसार होइन, ए नम्बरको अनुसार हाम्रो होइन कमन स्टकको प्राइस दिएको छ होइन, जसले हामी यस्तो गर्न सक्छौँ करेन्ट प्राइस, जसले हामी P0 मान्छौँ कति दिएको छ, करेन्ट प्राइस कति दिएको छ 32 होइन, आरएस 32 रुपियाँ, एन्ड हाम्रो वारेन्ट होइन मार्केट भ्यालु अफ वारेन्ट कति दिएको छ, यानि कि मैले यहाँ लेखिरहेको छु एमभी मार्केट भ्यालु अफ वारेन्ट कति दिएको छ त, आरएस 1.5 पर वारेन्ट दिएको छ होइन, यो दिएको रहेछ ए नम्बरमा, यो दिएछ। अनि के निकाल्नु छ, माथि नै दिइसकेको छ, एक नम्बरमा यो निकाल्छ, दुई नम्बरमा यो निकाल्छ, हामी यस्तो पनि गर्न सक्छौँ। एक नम्बरमा थ्रिटल भ्यालु अफ वारेन्ट निकाल्नु छ नि, त हामी यहाँ लेख्छौँ वी हेभ, अनि यो ए नम्बरको अनुसार हामी निकालिरहेछौँ होइन, एक नम्बरमा के भनिरहेछ, थ्रिटिकल भ्यालु अफ वारेन्टको फर्मुला के हुन्छ त, म्याक्सिमम् अनि ठुलो कोस्ट होइन त्यसपछि सानो कोस्ट, P0 माइनस एक्सरसाइज प्राइस इन्टु एन इजकल टु 0सँग हामी अब के गर्छौँ तुलना गरिदिन्छौँ, त्यो चाहिँ हाम्रो म्याक्सिमम् जस्ताको त्यस्तै नै हुन्छ होइन, अनि हाम्रो यहाँ P0को भ्यालु यो ए नम्बरमा यही त दिएछ नि, P0को भ्यालु 32 दिएको छ होइन, किनभने यहाँ जुन दिएछ नि यताको सबै हाम्रो मार्केट प्राइस हो, P0को भ्यालु हो तिनटैको, अनि यहाँ जुन दिएछ नि यो सबै वारेन्टी यानि कि MBW को हो, त यो प्रिमियम निकाल्ने बेलामा यसको काम लाग्छ, अनि P0को काम कब लाग्छ त, जब हामी TBW निकाल्छौँ तब P0को काम लाग्छ, अनि यो मार्केट भ्यालु अफ वारेन्टको काम कब लाग्छ, जब हामी यो प्रिमियमलाई निकाल्ने गर्छौँ तब काम लाग्छ। यहाँ हाम्रो 32 भयो, अनि एक्सरसाइज प्राइस हाम्रो अलरेडी क्वेसनमा गिभन छ -40 होइन, अनि नम्बर इजकल टु 1को 1 नै हुन्छ, इजकल टु 0, यदि योभन्दा यो कम छ भने कन्फर्म छ, कति हुनु पऱ्यो 0 नै हुन्छ होइन, यो हामी जाने, किनभने यो माइनसमा हुन्छ त माइनसभन्दा 0 बढी हुन्छ नि, त्यही भएर 0 नै हुन्छ। यस्तो बुझिदिनु होला कि यदि एक्सरसाइज प्राइसभन्दा प्राइस कम हुन्छ भने त्यसको भ्यालु 0 भने के हुन्छ त, 0 नै हुन्छ। अब हाम्रो फेरि यो भनिरहेछ निकाल्नको लागि नि प्रिमियम होइन, प्रिमियम त पनि भनिरहेछ, दुई नम्बरमा निकाल्नु, एक नम्बरमा त TBW भयो, दुई नम्बरमा के भनिरहेछ त, मार्केट होइन प्रिमियम भनिरहेछ होइन, प्रिमियम त प्रिमियमको फर्मुला के थियो त, मार्केट भ्यालु अफ वारेन्ट माइनस TBW होइन, त मार्केट भ्यालु अफ वारेन्ट हाम्रो कति छ त, 1.5 छ माइनस TBW, भर्खर हाम्रो ए नम्बरमा आयो नि, ए नम्बरको क्वेसनमै बनाइरहेछौँ, त्यही कारणमा कति आएछ 0, त 0 भइहाल्यो, यानि कि यदि थ्योरिटिकल भ्यालु अफ वारेन्ट यदि 0 भए पनि हाम्रो मार्केटमा
त्यो वारेन्टको प्राइस कति छ त 1.5 रहेको छ, यस्तो बुझ्नुपर्छ 1.5 रहेको छ। फेरि अब बी नम्बरको अनुसार, बी नम्बरको अनुसार हाम्रो करेन्ट मार्केट प्राइस कति दिएछ त, पी जिरोको भ्यालु 40 दिएछ। म सर्टकटमा गरेँ होइन, बी नम्बरमा हाम्रो पी जिरोको भ्यालु कति दिएको छ, आरएस 40, एन्ड हाम्रो मार्केट भ्यालु अफ वारेन्टको भ्यालु कति दिएको छ त हाम्रो 3.5 दिएको छ। फेरि हामी यही निकाल्छौँ होइन, एक नम्बरमा के निकाल्नु छ, टिभीडब्ल्यू फर्मुला के हुन्छ त, म्याक्सिमम होइन, अनि पी जिरो माइनस एक्सरसाइज प्राइस इन्टु एन इन्टु जिरो यही हुन्छ, त म्याक्सिममको म्याक्सिमम नै हुन्छ होइन। त्यसपछि हाम्रो यहाँ पी जिरो यहाँ कति राख्नुहुन्छ, 40 राख्नुहुन्छ, त 40 एक्सरसाइज प्राइस हाम्रो क्वेसनमा नै गिभेन छ, त माइनस 40 नै हुन्छ यो पनि। त्यसपछि हाम्रो एनको भ्यालु 1 नै हुन्छ, त 1 नै हुन्छ, कहिले जिरो। अब हेर्नुहोस् बराबर पनि हुन्छ भने हाम्रो म्याक्सिममको भ्यालु यो हाम्रो टिभीडब्ल्यूको भ्यालु कति आउँछ, जिरो नै आउँछ। एक्सरसाइज प्राइसभन्दा कम हुन्छ तै पनि जिरो, एक्सरसाइज प्राइस अनि हाम्रो के अरे प्राइसको भ्यालु बराबर हुन्छ तै पनि हाम्रो के हुन्छ त, यो जिरो नै हुन्छ। बढी हुन्छ नि, जब एक्सरसाइज प्राइसभन्दा प्राइसको भ्यालु बढी हुन्छ तब हाम्रो एन्सर चाहिँ यहाँ नम्बरमा केही न केही आउँछ, यदि कम हुन्छ भने आउँदैन, बराबर हुन्छ भने तै पनि आउँदैन, जिरो नै हुन्छ। अब दुई नम्बरमा के निकालिदिनु छ, हामीलाई प्रिमियम निकालिदिनु छ, त हामी के गरिदिन्छौँ, प्रिमियम पनि निकालिदिन्छौँ। त प्रिमियमको फर्मुला के हो त, मार्केट भ्यालु अफ वारेन्ट माइनस टिभीडब्ल्यू। त मार्केट भ्यालु अफ वारेन्टको भ्यालु हाम्रो यो बी नम्बरको कन्डिसनमा कति यहाँ दिएको छ त, 3.5, त 3.5, तर टिभीडब्ल्यू त हाम्रो जिरोको जिरो नै हुन्छ, त्यही भएर यसको पनि एन्सर हाम्रो कति हुन्छ, 3.5 नै हुन्छ। यदि यो हाम्रो थ्योरिटिकल भ्यालु अफ वारेन्ट, यानि कि थ्योरिटिकल भ्यालु अफ वारेन्टको भ्यालु जिरो छ, तै पनि हाम्रो मार्केटमा त्यो कतिमा बिक्री भइरहेछ त, 3.5 नै बिक्री भइरहेछ। यो भयो अब अर्को सी नम्बर कन्डिसनमा के दिएको छ होइन, सी नम्बरमा हाम्रो दिएको छ पी जिरोको भ्यालु कति दिएको छ त, 48 रुपियाँ होइन, र हाम्रो एमबिडब्ल्यूको भ्यालु कति दिएको छ, मार्केट भ्यालु वारेन्टको भ्यालु कति दिएको छ, 10 रुपियाँ। अब हामी एक नम्बरमा के निकाल्ने गर्छौँ, यहाँ हेर्नु होला कि ठाउँ नभएको कारणले गर्दा जिगज्याग हेऱ्यो होला, तर यहाँ बुझ्छ भने बुझ्नुहुन्छ भने बुझिहाल्नुहुन्छ होइन। यहाँ हाम्रो फेरि निकालिदिन्छु के को भ्यालु त, टिभीडब्ल्यूको भ्यालु होइन, फेरि हामी त्यही नै गर्छौँ म्याक्सिमम, अनि यहाँ के हुन्छ त, पी जिरो माइनस एक्सरसाइज प्राइस इन्टु एन इन्टु जिरो। त्यहाँ हेर्नुहोस् यहाँ हाम्रो पी जिरोको भ्यालु कति छ त, यहाँ बढी छ होइन, त पी जिरोको भ्यालु यहाँ 48 छ, त 48 माइनस एक्सरसाइज प्राइस 40 नै हुन्छ, त 40 40 नै हुन्छ, नम्बर इजकल टु 1 इजकल टु 0 यो हामी गर्छौँ भने 48 40 गयो भने 8, अनि 8 इन्टु 1 हुन्छ भने 8 नै हुन्छ, अब बढी कुन हुन्छ, 8 नै हुन्छ, त यहाँ 8 आयो होइन। यहाँ हाम्रो टिभीडब्ल्यूको भ्यालु कति आयो, 8 आयो नि। अब यहाँमा दुई नम्बरको यहाँ गरिदिरहेको छु, दुई नम्बरमा के निकाल्नु छ, प्रिमियम निकाल्नु छ, त प्रिमियम इजकल टु हाम्रो फर्मुला के थियो त, एमभीडब्ल्यू माइनस टिभीडब्ल्यू। त यहाँको एमभीडब्ल्यू यो क्वेसनमा कति दिएको छ, यो क्वेसनमा एमभीडब्ल्यू 10 दिएको छ होइन, 10 माइनस टिभीडब्ल्यू भर्खर राम्रो आयो, कति आयो, 8 आयो, त यो कति हुन्छ त, आरएस 2 रुपियाँ हुन्छ। यदि थ्योरिटिकल भ्यालु अफ वारेन्ट 8 रुपियाँ हुन्छ भने होइन, मार्केटमा त्यो मार्केट प्रिमियम कति हुन्छ त, 2 रुपियाँ हुन्छ, यहीँ दिएको छ होइन। यति नै निकाल्नु छ, यो हाम्रो भयो कति नम्बर क्वेसन त, 9 नम्बर क्वेसन भयो। कति सिम्पल हिसाबहरू दिएको छ होइन, खालि न्यू सिलेबस भएको कारणले गर्दा अलि मतलब नयाँ नयाँ वर्ड सुन्न पाइरहेछ, तै पनि प्रब्लम हुँदैन होइन, धेरै यो सिम्पल छ होइन, धेरै सिम्पल च्याप्टर छ, हामी यसबाट मजाले 10 मार्क्स अनि 2 मार्क्स गरेर 12 मार्क्स ल्याउन सक्छौँ। यो यति नै छ यसमा होइन, एबिसी नै दिएछ, जस्तै यो के भनिरहेछ नि, एबिसीमा हाम्रो पी जिरो र वारेन्टको भ्यालु, मार्केट भ्यालु वारेन्टको भ्यालु फरक फरक दिएको छ, अनि भनिरहेछ दुइटै नै निकाल्नको लागि, यही दुइटा मात्र भनिरहेछ निकाल्नको लागि, कि टिभीडब्ल्यू र प्रिमियम कति हुन्छ, जबकि हाम्रो पी जिरोको भ्यालु यति भयो, एमबीको डब्लु यति भयो, तब कति हुन्छ, फेरि पी जिरोको भ्यालु यति भयो, एमबीको भ्यालु यति भयो भने तब के हुन्छ, फेरि हाम्रो पी जिरोको भ्यालु यति भयो, एमबीको भ्यालु यति भयो भने फेरि के कति हुन्छ, त्यहीँ भनिरहेछ, यहाँ निकाल्नु छ यो दुइटै कुरा, तर हाम्रो पी जिरो र मार्केट भ्यालु वारेन्टको भ्यालु चाहिँ फरक फरक दिएको छ एबिसीमा, त्यो एबिसीको हामी त्यही भ्यालु जे जे दिएको छ त्यही भ्यालुमा राखेर के गर्छौँ त, यो दुइटाको भ्यालु निकाल्ने गर्छौँ। यो हाम्रो के भयो त, क्वेसन नम्बर 9 भयो। अब हामी के गर्छौँ त, क्वेसन नम्बर 10 पनि नभए आज नै सकाइदिन्छु, क्वेसन नम्बर 10 पनि गरिदिन्छु, यो पनि सिम्पल छ, क्वेसन नम्बर 10 अब यो मिटाएर यो गर्छौँ। अब हामी क्वेसन नम्बर 10 गर्छौँ, क्वेसन नम्बर 10 के भनेको छ, द कमन स्टक अफ सितारा इज सेलिङ
4RS 100 होइन कमन स्टकको सिलिङ भनेछ भने यसलाई हामी के भन्छौँ त P0 भन्छौँ होइन, करेन्ट मार्केट प्राइस भन्छौँ या कमन स्टकको प्राइस दियो भने त्यही नै P0 हुन्छ होइन। हामी यहाँ लेख्न सक्छौँ मार्केट प्राइस होइन, या सेलिङ प्राइस, कमन स्टकको सेलिङ प्राइस भनिरहेको छ नि, त हामी यसलाई लेख्न सक्छौँ कि त करेन्ट मार्केट प्राइस लेखौँ होइन, या हामी यस्तो पनि लेख्न सक्छौँ होइन कमन स्टक सेलिङ प्राइस P0 इज इक्वल टु यति या करेन्ट मार्केट प्राइस। यो थाहा हुनु पऱ्यो कि यो P0को भ्यालु दिएको छ होइन। अब हामी अगाडि जे पनि लेख्न सक्छौँ, यहाँ जे दिएको छ त्यो पनि हामी लेख्न सक्छौँ, या यो पनि लेख्न सक्छौँ करेन्ट मार्केट प्राइस P0को, यो थाहा हुनु पऱ्यो कि यो P0को भ्यालु हो। आएस कति त 100, अनि हाम्रो के भनिरहेको छ द फेस भ्यालु 1000 होइन, फेस भ्यालु। अब यो कन्भर्टेबलवाला कन्डिसन आयो होइन, फेस भ्यालुलाई हामी फेस भ्यालु या दिने डोनेट गर्छौँ, यो जहिले पनि आरएस 1000 नै हुन्छ, नदिए पनि 1000 नै हामी राख्छौँ। अनि 1% कुपन रेट दिएको छ होइन, यो चाहिँ हामी यसलाई भन्छौँ कुपन रेट, जसले हामी आइले मानिरहेको थिएँ होइन। यो कति दिएको छ त, यो दिएको छ हाम्रो 8% होइन, अनि यसको भ्यालु निकाल्छौँ भने कति हुन्छ 8% अब यो कुपन रेट जहिले पनि फेस भ्यालुबाट नै काटिन्छ 1000, त कति हुन्छ 1000को 8% 80 रुपियाँ। अब के भनिरहेको छ यहाँ बन्ड होइन, कन्भर्टेबल सबर्डिनेटेड बन्ड इज प्राइस कति त 1010 होइन, कन्भर्टेबल बन्ड हामी लेख्न सक्छौँ यहाँ कन्भर्टेबल होइन, कन्भर्टेबल बन्ड पनि हामी लेख्न सक्छौँ, B0 पनि हामी यहाँ लेख्न सक्छौँ, यसको भ्यालु दिइ नै सकिया छ होइन, 1010 दिइसकेको छ। अनि के भनिरहेको छ यहाँ, त्यो भइहाल्यो होइन, 101 भइहाल्यो, यसको काम पनि छैन चाहिँ भनिरहेको छ। अनि कन्भर्जन रेसियो दियो होइन, कन्भर्जन, अनि यो हामी अलरेडी सर्ट क्वेसन यसो कुराहरू पढेको छौँ होइन, कन्भर्जन रेसियो, कन्भर्जन रेसियोलाई हामी सिआरले डोनेट गर्छौँ, यो कति हुन्छ त 8 दिएको छ। यो कन्भर्जन रेसियोको मतलब के हुन्छ कि एउटा बन्डलाई हामी 8 कमन स्टकको सेयरमा के गर्न सक्छौँ त कन्भर्ट गर्न सक्छौँ भने त्यसले नै के भनिन्छ त कन्भर्जन रेसियो। एउटा बन्डलाई हामी 8 कमन स्टकमा कन्भर्ट गर्छौँ भने त्यसले नै के भनिन्छ त कन्भर्जन रेसियो भनिन्छ, सेयरको 8 दियो। अब के भनिरहेको छ निकाल्नको लागि रिक्वायरमा, अनि म्युचुअल इन 2014 भनिरहेको छ होइन, अनि भनिरहेको छ ए नम्बरमा क्यालकुलेट द कन्भर्जन प्राइस होइन, ए नम्बरको के भनिरहेछ कन्भर्ट त के त क्यालकुलेट द कन्भर्जन प्राइस, म लेखिदिन्छु यहाँ क्यालकुलेसन म डाइरेक्ट बनाइदिरहेको छु होइन, क्यालकुलेट द के त कन्भर्जन प्राइस सिभीको फर्मुला म डाइरेक्ट बनाइरहेको छु, ठाउँ नभएको कारणले गर्दा यतिमा नै गर्नुहुन्छ, तपाईँहरू गर्नु होला कपीमा। कन्भर्जन भ्यालु इज इक्वल टु व्हाट वी ह्याभ, कन्भर्जन भ्यालुको फर्मुला लगाउनु होला, त्यो गर्नु होला, म यहाँ डाइरेक्ट गरिदिइरहेको छु क्यालकुलेसन अफ कन्भर्जन भ्यालु, यो किनभने हामी अलरेडी सर्ट क्वेसनमा गरेको छु नै छौँ। यो कन्भर्जन भ्यालुको फर्मुला के थियो त, फेस भ्यालु डिभाइड बाई के हुन्छ त कन्भर्जन रेसियो होइन, त फेस भ्यालु हाम्रो कति छ 1000 होइन, फेस भ्यालु हाम्रो कति छ, यो कन्भर्जन भ्यालुको फर्मुला हाम्रो यही थियो होइन, कन्भर्जन भ्यालुको फर्मुला यहाँ कति छ, फेस भ्यालु कति 1000 होइन, अनि यो कति छ हाम्रो 8, यो हामी गरिदिन्छौँ भने कति हुन्छ, यहाँ कति हुन्छ 8, यो हामी गर्छौँ भागा, यो 1000 डिभाइड बाई 8, यहाँ कति आयो त आरएस 125 आयो, देयरफोर द कन्भर्जन भ्यालु इज कति त आरएस 125 एन्सर, कति सिम्पल छ होइन, हामी अलरेडी सर्ट क्वेसनमा गरेको नै छौँ। अब बी नम्बरमा हाम्रो के भनिरहेको छ निकाल्नको लागि, क्यालकुलेट द कन्भर्जन भ्यालु भन्यो होइन, यो कन्भर्जन प्राइस हो क्या, यो क्यालकुलेट ए नम्बरमा के भनिरहेको छ क्यालकुलेट द कन्भर्जन प्राइस नै भनिरहेको छ होइन, कन्भर्जन भ्यालु र कन्भर्जन प्राइसमा फरक छ, कन्भर्जन प्राइस। अब बी नम्बरमा यो कुरा भनिरहेको छ वाट इज द या क्यालकुलेट द कन्भर्जन भ्यालु, त हामी यहाँ देखिदिन्छौँ डाइरेक्ट क्यालकुलेसन अफ द कन्भर्जन भ्यालु, त कन्भर्जन भ्यालुको फर्मुला यहाँ के हुन्छ त P0 इन्टु कन्भर्जन रेसियो, P0 इन्टु कन्भर्जन रेसियो, त P0को भ्यालु कति छ यहाँ 100 छ, 100 इन्टु कन्भर्जन रेसियो कहाँ छ यहाँ छ 8, त 8 त यो कति हुन्छ आरएस 800 हुन्छ, त्यहाँ हामी लेख्न सक्छौँ देयरफोर द
कन्वर्जन भैल्यू यानी कि सीबी इक्वल टू कति भयो त आर्यस 800 आन्सर। अब के भनेका छ क्याल्कुलेट द प्रिमियम अफ द कम्पनी हैन, क्याल्कुलेट द प्रिमियम भनेका छ सी नम्बरमा हैन, त हामी लेख्छौ डाइरेक्ट यहाँ क्याल्कुलेसन अफ द प्रिमियम हैन। अब हेर्नुस् त यो क्याल्कुलेसन अफ द प्रिमियम को फर्मुला हामीलाई थाहा छ के हुन्छ त कन्वर्जन प्राइस माइनस पी जीरो डिवाइड बाई पी जीरो थी फर्मुला में यह सब कुछ मैं लिखाई नहीं दीछू अलरेडी पार्ट वन में यह सब कुछ। अब हेर्नुस् त हाम्रो सीपी यानी कि कन्वर्जन प्राइस हो के कति छ हाम्रो 125 माइनस यो पी जीरो को भ्यालु 100 छ 100 छ अनि डिवाइड पी जीरो को भ्यालु कति छ त 100 नै हुन्छ। यो हामी गर्छौ भने कति हुन्छ 0.25 अनि ओर में गयो भने 25% यही नै हाम्रो के भयो त क्याल्कुलेसन अफ द प्रिमियम भयो कति पर्सेंट त 25% यही नै दिएको छ भई त हाल्यो हेर्नुस् त कति सिम्पल छ हिसाब हैन यही नै छ 10 नम्बर भयो। अब नभए यस अघि अब आज यति नै हामी रहन नदेऊ हैन 10 नम्बर सम्म नै रहन देऊ। अब नभए यस अघिको क्वेशनहरु नभए हामी नेक्स्ट भिडियोमा लिएर आउँछौ हैन। यदि तपाईहरु पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र बढ्दो साथीहरुमा शेयर पनि गर्नुस् ताकि उहाँहरुको पनि सपोर्ट मिलोस्। हस् नमस्ते, धन्यवाद।